फर्स्टमा हामीले म्याक्सिमाइज गर्नु छ। एक्जाम्पल maximize z equals to 4x1 plus 5x2 subject to condition subjects to x1 plus x2 less or equals to 5 अर्को 3x1 plus 10x2 greater equals to 30 and x1 positive x2 पनि पोजिटिभ। अब त्यसपछि हामीले सबभन्दा पहिला त सरप्लस भेरिएबल पनि यहाँ इन्क्लुड गरिदिनु पर्ने हुन्छ, आर्टिफिसियल पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। ल अब यसको सल्युसन गरौँ त। सल्युसनमा स्ट्यान्डर्ड फर्मको लागि हामीले सबभन्दा पहिला एडिङ सरप्लस भेरिएबल, त्यसपछि स्ल्याक भेरिएबल, अनि त्यसपछि इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल, सरप्लस भेरिएबल र अर्को के छ आर्टिफिसियल भेरिएबल। नाउ इन्ट्रोड्युसिङ कि डाइरेक्ट स्ट्यान्डर्ड फर्ममा लेख्न थाहा छ? डाइरेक्ट स्ट्यान्डर्ड फर्ममा लेखिदिनुहोस्, टाइम वेस्ट नगरिकन। स्ट्यान्डर्ड फर्म of the given LPP, ल maximize z equals to maximum z equals to भन्नुस् त, maximum z equals to 4x1 plus 5x2 प्लस यसमा थप्दै जान्छौँ सब्जेक्ट टु के छ यसमा के गर्ने, सब्जेक्ट टु 1x1 प्लस यसको लागि 1x2, यसमा लेसर इक्वल टु छ भने हामीले स्ल्याक भेरिएबल थप्छौँ 1 into s1 equals to 5, त 1 into s1 को लागि 0s1 अब्जेक्टिभ फङ्सनमा हो कि नै, एउटा भयो 1 into s1। त्यसपछि अझै पनि यहाँ लेख्छौँ 1 into s1 त भयो, 1 into s1 भयो है त। त्यसपछि इक्वल टु 5 पछि लेखौँला एकछिन। त्यसपछि 3x1 10x2, तर यसमा त यो ग्रेटर इक्वल टु छ, ग्रेटर इक्वल टुमा त सरप्लस भेरिएबल हुन्छ माइनसमा, त यो त 0s1 लेख्नुपर्ने भयो, -1 -1s2 माइनसमा हुन्छ, र त्यसपछि +1a आर्टिफिसियल भेरिएबल पनि हुन्छ इक्वल टु 30। त्यसो भए यहाँ के गर्छौँ 0s2 त्यसपछि 0a एकैचोटि स्ट्यान्डर्ड फर्ममा लेखिरहेको छौँ हामी। भयो त्यसो भए कतिवटा भेरिएबल भयो यहाँनिर +0s2, यहाँनिर a को लागि फेरि हेर्नुहोस् है, a को लागि त अर्कै हुन्छ, a को लागि के लेख्ने भनेको थियौँ सम्झिराख्नु भएको छ, m तर माइनस m है, -ma भयो। अब यसमा ल ठिक छ, यो भयो। अनि भेरिएबल के छ एन्ड कुन कुन भेरिएबल भयो, x1 भेरिएबल, x2 भेरिएबल, s1 भेरिएबल, s2 भेरिएबल, a यो सबै भ्यालु पोजिटिभ हो, कुनै पनि नेगेटिभ भ्यालु होइन। ल अब सिम्प्लेक्स टेबल 1 अब हामीले ड्र गर्न गइरहेका छौँ। सिम्प्लेक्स टेबल x1 x2 लाई के डिफाइन गर्यो,
यसरी यो यम भनेको लार्जेस्ट हाउएभर लार्जेस्ट भ्यालु वेल डिफाइन्ड छ, यो त्यतिकै थाहा हुन्छ, नोटेसनबाटै थाहा हुन्छ भयो। लक्ष्मी त्यो भिडियो अफ गर्नुहोस् त। अब हेर्नुहोस् त, अब त्यसपछि यो सिम्प्लेक्स टेबलमा हामीले यहाँनिर के इन्क्लुड गर्छौँ त, ल हेर्नुहोस् त। सिम्प्लेक्स टेबलमा छ यता दुईटा छ, एउटा R1 अर्को R2, R1 R2 R1 R2, त्यसपछि यो बेसिक भेरिएबल पछि कन्स्टेन्ट लक्ष्मी भिडियो अफ गर्नुहोस्, तपाईँको भिडियो अन भइरहेछ, भिडियो अफ गर्नुहोस्। ल अब त्यसपछि कन्स्टेन्ट पछि x1 x2 s1 s2 a, त्यसपछि रेशियो यो बेसिक। अब यहाँनिर हामीले के लेख्छौँ, सिजे माथि, अब हामीले के लेख्छौँ, सिजे को भ्यालु, सिजे भ्यालु लेख्छौँ, सिजे तल यो जेडजे, सिजे त्यसपछि जेडजे, जेडजे पछि सिजे माइनस जेडजे क्याल्कुलेट गर्छौँ। यति हो सिम्प्लेक्स टेबल। उल्टो भयो, जेडजे माइनस सिजे लेख्छौँ, जेडजे माइनस सिजे, ठिक छ। अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। सिजे कति छ कन्स्टेन्ट टर्ममा, यहाँ 4 5 0 0 माइनस एम के हो, लार्जेस्ट भ्यालु। कुनै बुकमा नि -m को ठाउँमा -10 पनि लेखेको हुन्छ। 10 किन त यो 1 डिजिटको छ, त्यही भएर 10 लेखेर 2 डिजिट बनाइन्छ। यदि यो 2 डिजिट 40 र 50 भएको भए यहाँ 100 लिन्छौँ, यहाँ 400 500 छ भने यहाँ 1000 लिन्छौँ। यसरी एक डिजिट बढी होस्, यो जति पनि कोफिसिएन्ट युज भएछ त्योभन्दा ठुलो भ्यालु छ भनेर त्यसरी सम्झिनु। ल अब यसपछि तपाईँको कन्स्टेन्ट भ्यालु कति छ, कन्स्टेन्ट भ्यालु ल भन्नुहोस् त। यो एक्स कन्स्टेन्ट तपाईँको 5, त्यसपछि 1 1 1 0 0, त्यसपछि अर्को कन्स्टेन्ट छ 30 3 10 0 -1 अनि फेरि पनि 1। ल अब भन्नुहोस् त बेसिक भेरिएबल कुन हो, बेसिक भेरिएबल भन्नुहोस् त। S1 र S2 बेसिक भेरिएबल हाम्रो यहाँ देखिरहेछौँ। 1 0 भनेपछि S1 र 0 1 भनेको A, S2 भएन नि, 0 -1 छ नि त, यहाँ A भयो, A र कोफिसिएन्ट भन्नुहोस्। S1 को कोफिसिएन्ट 0 र S2 को कोफिसिएन्ट -m। ल अब मल्टिप्लाई गरी लेख्नुहोस् त, कति हुन्छ यो मल्टिप्लाई गर्दा। मल्टिप्लाई गरेपछि यो यसको मल्टिप्लिकेसन 0 × 5 प्लस माइनस, यो भयो -30m। ल यसको भ्यालु तपाईँको कति हुन्छ, -30m।
यो 0 यो भयो -3m, यो 0 -10m, अनि यो 0 यो m र यहाँ -m, ठिक छ। अब घटाउनुहोस्, -3m -4, ZJ - CJ -3m -4, -10m -5, 0 -0 0, m -m र -m, यो माइनस यो त 0 भयो, ल। अब भन्नुहोस् त m को भ्यालु मानौ एकछिनको लागि 10 भए यसको आन्सर कति आउँछ भन्नुहोस् त। यसको भ्यालु यदि m को भ्यालु 10 भएको भए हो यो तपाईको 34 हुन जान्छ। यहाँनिर यहाँ लेख्दा 55 भइदिन्छ। भनेपछि हामीले यहाँनिर सबभन्दा म्याक्सिमम नेगेटिभ भ्यालु यो हो। भनेपछि की रो सिलेक्सन गर्नु पर्यो भने की रो हाम्रो कुन भयो त यो भयो हाम्रो की रो, की कलम, सरी की कलम यो भयो, हो कि नि। ल अब हेर्नुहोस् त, ल की कलम कसरी की कलम यहाँनिर पहिला सबभन्दा पहिला यसको लेखौँ यसरी, all ZJ minus CJ are not none negative, so the solution is not optimum. The solution is not optimum. Solution optimum छैन, हुँदैन। ल अब ल की रो त सिलेक्सन गर्यौं। अब रेशियो क्याल्कुलेसन गर्नुहोस् त। रेशियो कति हुन्छ? रेशियो कन्स्टेन्ट टर्म 5 डिवाइड बाई 1, त 5 डिवाइड बाई 1 5, 30 डिवाइड बाई 10 त 3। अब यसरी की रो सिलेक्सन गर्नुहोस् त। कुन की रो भयो? की रो कुन हुने भयो? मिनिमम रेशियो की रो। त मिनिमम रेशियो त यो छ, की रो यो भयो। हेर्नुहोस् यो हाम्रो भयो की रो। की एलिमेन्ट कुन देखिरहेको छौँ भन्नुहोस् त? कमन की एलिमेन्ट भन्नु 10 हो। त हियर की एलिमेन्ट, हियर की एलिमेन्ट तपाईको भयो 10। अब हामीले फर्स्ट अफ अल कुन रोलाई अपडेट गर्न गइरहेछौँ? फर्स्टमा कुन रोलाई अपडेट गर्छौँ भन्नुहोस् त? R2 लाई, किनभने R2 इज की रो हैन। R2 लाई अपडेट गर्छौँ। त न्यू R2 लेख्नुहोस् यहाँ। न्यू R2 को फर्मुला अब न्यू R2 इक्वल्स टु के त? ओल्ड R2 अपन की एलिमेन्ट, की एलिमेन्ट अर्थात् ओल्ड R2 अपन 10। अब हरेक न्यू R2 हामीले डाइरेक्ट लेख्न सक्छौँ। न्यू R2 कति? न्यू R2 भन्नुहोस् त। यसलाई हरेकलाई 10 ले डिवाइड गरिदिनुहोस्। यो कति हुन्छ? 10 ले डिवाइड गर्दा 3, यो 10 ले डिवाइड गर्दा 3 डिवाइड बाई 10, 10 ले डिवाइड गर्दा 1, यो 0 नै, यो 10 ले डिवाइड गर्दा 1 बाई 10, यो भयो 1 बाई 10, माइनस 1 बाई 10 र 10। त यो त हाम्रो के भयो त? यो न्यू R2 को भ्यालु आयो। न्यू R2 को भ्यालु आइसक्यो। हेर्नुहोस् ल, न्यू R2 आइसक्यो। अब अपडेट गरौँ, R1 लाई अपडेट गरौँ। त न्यू R1 को लागि फर्मुला के छ? ओल्ड R1 माइनस न्यू R2 कतिले मल्टिप्लाई गर्छौँ भन्नुहोस् त? कतिले मल्टिप्लाई? 1। की कलम एलिमेन्ट छ 1, यसले मल्टिप्लाई गरिदिन्छौँ, भयो। ल अब यो लेख्नुहोस् त। सबभन्दा पहिला ओल्ड R1 लेख्नुहोस्। यहाँ माथि ओल्ड R1 लेख्नुहोस्। ओल्ड R1 कति छ? ओल्ड R1 5,
त्यसपछि 1 1 1 0 0 अब त्यसपछि हरेकलाई न्यू R2 ले मल्टिप्लाई गर्नुस् 1 इन्टु न्यू R2 1 इन्टु न्यू R2 त 1 इन्टु न्यू R2 भनेको न्यू R2 सेम त्यही 3 डिवाइड बाई 10 1 0 माइनस 1/10 1/10 अब यसलाई हामीले के गर्छौँ सब्ट्र्याक्ट गर्छौँ बीचमा सब्ट्र्याक्सन छ नि सो यसलाई हामीले के गर्छौँ त सब्ट्र्याक्ट गर्छौँ के आउँछ न्यू R1 आउँछ न्यू R1 न्यू R1 कति हुने भयो त हेर्नुस् माइनस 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 प्लस माइनस यो कति हुने भयो 2 2 भयो यो घटाउँदा 1 माइनस 3/10 गर्दा कति भयो 7/10 7/10 यो 0 1 यो 1/10 माइनस 1/10 ल न्यू R1 पनि आयो ल अब त्यसपछि हेर्नुस् त क्याल्कुलेट अब अर्को टेबल बनाउनु सिम्प्लेक्स टेबल 2 अब हामीले लेख्छौँ यहाँ सिम्प्लेक्स टेबल 2 सिम्प्लेक्स टेबल 2 सिम्प्लेक्स टेबल 2 मा अब कलमहरु भर्नुस् त यहाँनिर यो टेबलहरुको बनाउनुस् त ल सिम्प्लेक्स टेबल 2 मा R1 कति छ R1 मा यो लेख्नुस् 2 7/10 0 1 1/10 माइनस 1/10 ल त्यसपछि R2 मा 3 3/10 1 0 माइनस 1/10 1 डिवाइड बाई 10 अब भन्नुस् त बेसिक भेरिएबल कुन कुन हुन्छ बेसिक भेरिएबल हैन x2 हैन पहिला s1 1 0 य हो पहिला फर्स्टमा s1 1 0 0 1 x2 त यो यहाँनिर अघि यहाँनिर कति थियो a थियो a भयो आउटगोइङ भेरिएबल इन्ट्रिङ भेरिएबल तपाईको x2 अब कोफिसिएन्ट लेख्नुस् त कोफिसिएन्ट कति हुन्छ कोफिसिएन्ट यसको s1 को कोफिसिएन्ट 0 x2 को कोफिसिएन्ट 5 5 अब ल हेर्नुस् रे अब त्यसपछि हामीले zj को भ्यालु क्याल्कुलेसन गरौँ zj को भ्यालु कति हुन्छ अब हेर्नुस् यसमा त m हेर्नुस् है m लार्जेस्ट m लिएको भएर एक स्टेपमै m क्यान्सल भइदिन्छ हेर्नुस् अब कतै m छ छैन यहाँ m आउँछ एकछिनमै त्यो पनि क्यान्सल हुन्छ हेर्नु 0 यो कति भयो त यसको भ्यालु तपाईको भयो कति हुन्छ यसको भ्यालु तपाईको भयो 0 15 यसको भ्यालु 0 र यो 5 टु जा चाहिँ 3/2 यो 5 यो 0 यसको भ्यालु तपाईको माइनस 1/2 यसको भ्यालु 1/2 है अब zj माइनस cj 3/2 माइनस 4 नेगेटिभ आयो अगेन नेगेटिभ आइरहेछ हेर्नुहोस् त 4 माइनस 3/2 भनेपछि 4 दुना 8 3 5 माइनस 5/2 5 माइनस 5 0 0 माइनस 1/2 यो माइनस यो गर्दा 1/2 प्लस m त ठुलै भ्यालु हो पोजिटिभ ल अब भन्नुस् त म्याक्सिमम नेगेटिभ भ्यालु कुन हो अहिले पनि अल फेरि यहाँबाट सुरु गर्नुहुन्छ अल zj माइनस r नट सो द सल्युसन इज अप्टिमम नट ल यसमा भन्नुस् त की कलम कुन भयो की कलम 5 माइनस 5/2 यो भयो की कलम हैन यो तपाईको भयो की कलम ल हेर्नुस् यो हाम्रो भयो की कलम
की कलम यो हुने भयो हैन। ल अब रेसियो क्याल्कुलेसन गर्नुस् त 2/7/2 20/7 यो डिभाइड यो गर्दा 20/7 20/7 अनि यो 3/10/10 यो। ल अब मिनिमम पोजिटिभ भ्यालु कुन हो मिनिमम मिनिमम पोजिटिभ त माथिकै यही त की हो त की रो पनि कुन भयो त माथिको यो की रो भयो यो की रो यो हाम्रो भयो की रो है। ल यो की रो भयो ल कलम कमन एलिमेन्ट कुन छ हेर्नुस् त कमन एलिमेन्ट 7/10 त की एलिमेन्ट तपाईको हाम्रो यहाँ देखिरहेको छौँ 7/10 त की एलिमेन्ट भयो 7/10 अब न्यू यसमा चाहिँ कुनलाई परिवर्तन गर्ने फर्स्टमा की रो कुन हो R1 हो त्यही भएर R1 लाई परिवर्तन गर्छौँ। सो न्यू R1 इक्वल टु ओर R1 डिभाइड बाई की एलिमेन्ट कति छ 7/10 7/10 भनेपछि यसलाई मल्टिप्लाई गर्दा 10/7 इन्टु ओल्ड R1 गरिदिन्छौँ। ल त्यसो भयो न्यू R1 को भ्यालु अब क्याल्कुलेसन गरौँ। न्यू R1 को भ्यालु 10/7 ले हामी मल्टिप्लाई गर्न गइरहेछौँ। त्यसलाई 10/7 ले मल्टिप्लाई गर्दा कति भयो न्यू R1 लाई 20/7 यो तपाईको भयो 20/7 यो 10/7 गर्दा 1 यो 0 नै हुन्छ यो यसलाई 10/7 लेख्न सक्छौँ। यो कति भयो 1/7 हुन्छ मल्टिप्लाई गर्दा 10 क्यान्सिल 1/7 यो पनि माइनस 1/7 हुन्छ हेर्नुस्। ल R1 को भ्यालु हामीले क्याल्कुलेसन गरिसकेको छौँ भयो अब त्यसपछि R2 को लागि त न्यू R2 इक्वल्स टु ओल्ड R2 माइनस न्यू R1 ल कतिले मल्टिप्लाई गर्छौँ भन्नुहोस् त यहाँ मल्टिपल कति हो 3/10 की कलम एलिमेन्ट नै लिने हो 3/10 ले मल्टिप्लाई गर्छौँ हेर्नुहोस् त ओल्ड अब ओल्ड हेर्नुहोस् त ओल्ड R2 लिन्छौँ हामी यहाँनिर ओके यसपछि ओल्ड R2 त ओल्ड R2 हाम्रो कति भइरहेछ हेर्नुहोस् त ओल्ड R2 मा 3/10 3/10 1 0 minus 1/10 1/10 ओके अनि त्यसपछि त्यसपछि कति 3/10 न्यू R1 लाई 3/10 ले मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ यो 6/7 हैन 6/7 6/7 ठिक छ यो 6/7 20 होइन यो 3/10 ले मल्टिप्लाई गर्यो भने R1 लाई त R1 यसलाई मल्टिप्लाई गर्दैछौँ नि त यो कति हुन्छ 20 मल्टी 3/एकैछिन त्यति नै हुन्छ 3/10 3/10 होइन 10 3/10 इन्टु 20/7 गर्दा 6/7 हो 6/7 ठिक छ ल 6/7 अनि त्यसपछि अर्कोलाई मल्टिप्लाई गर्छौँ 3/10 नै हुन्छ यो यहाँनिर 0 यो कति हुन्छ 10 क्यान्सल 3/7 यो 3/70 हो कि नै
र -3/70 100 हुन्छ हैन 70 70 ल अब सबट्र्याक्ट गर्नुस् त न्यू R2 यो दुईटैलाई घटाउनुस् माइनस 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 प्लस यो घटाउँदा 42 माइनस 6 7 तिया 21 21 माइनस 6 कति भयो 15 15/7 15 भयो तब 15/7 यो त 0 यो 1 यो -3/7 यसको कति हुन्छ माइनस गर्दा 7 र 3 10 यता 7 माथि 7 र 3 10 -1/7 हुन्छ होला माइनस सेकेन्ड लास्टमा -1/1 माथि 7 3 10 गर्दा 1/7 3/70 -1/7 हुन्छ हैन माथि कति भइदिन्छ 7 7 अनि 7 3 10 ठिक छ 1/7 र लास्टमा यो भ्यालु 4/4 हैन 7 3 10 10/7 यो 1/7 1/7 नै हुन्छ 1/10 माथि ओके ठिक छ यो मिस्टेक त छैन 70 4 7 3 10 ठिक छ किनभने सबट्र्याक्ट गर्छौ नि त्यो घटाउनु पर्दा त यो घटाउँदा त जोडिन्छ नि यो जोड्दा त घटाइन्छ हैन ठिक छ ल अब यसपछि यहाँसम्म ठिक छ ल ओके अब यसपछि हामीले यसको भ्यालु अब सिम्प्लेक्स टेबल 3 मा जाउँ सिम्प्लेक्स टेबल 3 शर्मिलाजी भिडियो अफ गर्नु ल सिम्प्लेक्स टेबल 3 बेसिक सबै मेट्दिउँ त तेस्रो टेबल बनाउनुहोस् ओके ल अब फर्स्ट रोमा के छ फर्स्ट रोमा 20 20/7 1 0 10/7 1/7 -1/7 अनि त्यसपछि सेकेन्ड रो न्यू रोमा 15/7 0 त्यसपछि 1 अनि फेरि -3/7 -1/7 1/7 अब रे जेड माइनस सिजे को भ्यालु क्याल्कुलेसन गरौँ कति हुन्छ यो पहिला बेसिक भेरिएबल डिसाइड गरौँ त बेसिक भेरिएबल भन्नुस् त 1 0 भनेपछि x1 0 1 भनेपछि x2 यहाँ x1 x2 आइसक्यो कोफिसिएन्ट x1 को कोफिसिएन्ट 4 x2 को कोफिसिएन्ट 5 त अब कति हुन्छ यो 20 80 र 75 75 र 80 160 155/7 155/7 यसको कति हुन्छ 155/7 यो भयो हाम्रो 4 हैन र यो 5 यसको भ्यालु 40/7 र 15/7 कति हुन्छ 40 - 15 15 25 25/7
यसपछि यो 4/7 - 5/7 त -1/7 ल त्यसपछि यसको अर्को भ्यालु यो तपाईको भयो 1/7 4 यो मल्टिप्लाई गर्दा 4 - 4/7 यो प्लस 5/7 त 7 एलसीएम गर्दा -4 - 5 ठीक छ। ल जेड जे माइनस सीजे गर्नुस् 4 4 0 5 5 पनि 0 यो डिभाइड माइनस गर्दा 25/7 यो 0 यहाँनिर नेगेटिभ भ्यालु चाहिँ अझै एउटा रहिरह्यो -1/7 र 1/7 माइनस माइनस प्लस यम ठीक छ। यहाँसम्म ठीक छ। एउटा नेगेटिभ रहिरह्यो नि त अब ल अर्को एउटा टेबल हामीलाई गर्नुपर्ने छ। यहाँसम्म ठीक छ। नोट गर्नुभयो। ल अब तपाईको की कलम कुन भयो यो की कलम यो छ। ल की कलम हुँदा अब हेर्नुस् त यो की कलम भयो हो कि नि यो की कलम र अर्को यो की कलम हुने भयो। त्यसपछि रेसियो क्याल्कुलेट गर्नुस् त कन्स्टेन्ट बाई 1/7 20/7 अपन 1/7 त 20 -20 माइनस छ नि त्यहाँ होइन होइन यहाँ यो लिइरहेको छु सेम यो कति भयो -15 त अहिले हामीले की कलम सिलेक्सन गर्दा कुन भ्यालु लिन्छौँ 20 लिन्छौँ। ल 20 लियौँ भनेपछि हाम्रो अहिलेको की रो भयो यो अहिलेको की रो यो की एलिमेन्ट कुन छ अब अहिले हिसाबले हेर्दा की एलिमेन्ट हो ल 1/7 फेरि यहाँ की एलिमेन्ट भयो तपाईको 1/7 की एलिमेन्ट 1/7 सो हामीले R1 लाई नै परिवर्तन गर्छौं R1 लाई फेरि परिवर्तन गर्छौं त R1 लाई परिवर्तन गर्दा 1/7 अनि यहाँ 7 ले मल्टिप्लाई गर्ने यसरी R1 लाई परिवर्तन गर्दा न्यू R1 मा 7 ले मल्टिप्लाई गरौँ त यो यसमा 7 ले मल्टिप्लाई गर्दा कति भयो 7 ले मल्टिप्लाई गर्दा 20 यहाँ 7 यो 0 यहाँ 7 ले मल्टिप्लाई गर्दा 10 मात्र यहाँ 7 ले मल्टिप्लाई गर्दा 1 यहाँ 7 ले मल्टिप्लाई गर्दा -1 र न्यू R1 आयो। ल अब R2 यो -1 है त ल अब R2 मा न्यू R1 लाई कतिले मल्टिप्लाई गर्ने भन्नुस् त R2 ओल्ड R2 मा न्यू R1 ले कतिले मल्टिप्लाई गर्ने -1/7 ले मल्टिप्लाई अर्थात् प्लस गर्ने माइनस प्लस त ओल्ड भनेपछि यो भयो 15 यो 15 यो चेन्ज भयो यो चेन्ज भयो ल अब ओल्ड R2 भनेपछि यो 15/7 यही त हो नि ओल्ड R2 15/7 0 1 -3/7 -1/7 -1/7 ओल्डमा गयो है ओल्डमा त्यसपछि अब न्यू R1 कसरी क्याल्कुलेट न्यू R1 लाई कतिले मल्टिप्लाई गर्ने अथवा -1/R ले गरौँ अथवा प्लसै गरिदिँदा पनि भयो माइनस प्लस एड गर्दा भयो 1/7 ले मल्टिप्लाई गरौँ र यहाँ माइनस नगरेर सिधै एडिसन गर्दा पनि भयो किनभने माइनस इन्टु माइनस प्लस नै भइरहेछ हो कि नै त अब न्यू R1 लाई 7 ले मल्टिप्लाई गर्दा 20/7
अनि यो मल्टिप्लाई गर्दा 1, यसलाई मल्टिप्लाई गर्दा 0, यहाँ मल्टिप्लाई गर्दा 10/7, यहाँ भयो 1/7, यहाँ -1/7। अब एडिसन गरिदिउँ, सब्ट्र्याक्सन नगरौँ, सिधै एडिसन। 15 र 20, 15 र 20 35, 15 र 20 35, 35/7 5। यो जोड्दा यो दुईटैको एडिसन गर्दा 1, यो दुईटैको एडिसन गर्दा 1, यो दुईटैलाई जोड्दा 1, किनभने 7 3 10 7 क्यान्सल, यो 0, यो पनि 0। ल त न्यू R2 पनि आयो। ल हेर्नुहोस् कुन कुन भयो त। अब सिम्प्लेक्स टेबल अब हामी 4 मा छौँ। सिम्प्लेक्स टेबल 4, सिम्प्लेक्स टेबल 4 मा न्यू R1 कति छ? न्यू R1 मा 20 7 0 10 1 -1। ओल्ड न्यू R2 मा 5 1 1 1, तीनवटा 1 0 0। अब बेसिक भेरिएबल कुन भयो? 1 0 भनेको S2 र X2, अनि कोफिसिएन्ट 0, X2 को कोफिसिएन्ट 5। अब मल्टिप्लाई गरौँ त। मल्टिप्लाई गर्दा यसको भ्याल्यु मल्टिप्लाई गर्दा 0 25 0 5 5 5 0 0। ल अब सब्ट्र्याक्ट द 5 - 4 1 0 5 0 र 0 माइनस प्लस भयो। अब सबै पोजिटिभ आयो। अब हेर्नुहोस्, अब रेसियो क्यालकुलेसन गर्नु परेन। अल ZJ - CJ आर नन नेगेटिभ, सो द सल्युसन इज अप्टिमल। अप्टिमम सल्युसन आइसक्यो, एटेन गरिसक्यो अप्टिमम सल्युसन। मेट्दिउँ अब यहाँसम्म। ल अप्टिमम सल्युसन गरिसकेपछि त्यसपछि अब हेर्नुहोस् त म्याक्सिमम कति छ? म्याक्सिमम यो म्याक्सिमम, हेन्स म्याक्सिमम Z इक्वल्स टु 25 एट कति? X1 भ्यालु भन्नुहोस्, X2 भ्यालु भन्नुहोस्, S1 को भ्यालु भन्नुहोस्, S2 को भ्यालु भन्नुहोस्, A को भ्यालु भन्नुहोस्। ल त तपाईको यो S2 को भ्यालु 20, S2 को भ्यालु 20, X2 को भ्यालु 5, त X2 को भ्यालु 5, अरु बाँकी सबै 0 0 भयो यो आन्सर। यो हाम्रो डिसिजन भयो। त यसरी हामीले कम्प्युट गर्न सक्छौँ। हेर्नुहोस्, बुझ्नुभयो? त ल अब आज हामीले म्याक्सिमाइजेसन प्रब्लमसँग सम्बन्धित सल्युसन गऱ्यौँ। अर्को विकमा हामीले मिनिमाइजेसन टेक्निकवाला सल्युसन गर्छौँ। मिनिमाइजेसन टेक्निक्स सल्युसन गर्छौँ है त। नेक्स्ट क्लासमा मिनिमाइजेसन टेक्निक गर्छौँ। ल आजलाई क्लास यहीँ गरौँ। मैले एटेन्डेन्स गरिदिइरहेको छु डाउनलोड। मैले यो तपाईँको नि एउटा यस्तै एउटा इक्जाम्पल युट्युबमा लास्ट अहिले हेर्नु होला, अहिले अपलोड गरिदिएको छु यस्तै। तर यो ठ्याक्कै यही इक्जाम्पल होइन, तर यो मेथडको इक्जाम्पल मैले तपाईँलाई युट्युबमा राखेको छु। पुरै बिग यम भनेको के हो देखि लिएर, बिग यम भनेको के हो भनेदेखि लिएर एउटा इक्जाम्पल सल्युसन ठ्याक्कै यही चाहिँ हुबहु यही क्वेसन होइन। यो हुबहु क्वेसन भोलि राख्छु है, आज राख्छु एडिट गरेर। तर यस्तै एउटा बिग यम मेथड के हो र यस्तै मेथडको एउटा सल्युसन राखेको छु, तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ अहिले नै। आज क्लास यहीँ गर्नुहोस्। हस् त, बाइ बाइ।